हिन्दू धर्मावलम्बी तथा नेपालीहरूकै महान चाड बडा दशैं पनि हाम्रो घर आँगनमा भित्रिन लागिरहेको छ। सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबैलाई यो बडा दशैंको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नमस्कार, सिस्कर ब्लग्स युट्युब च्यानल तर्फबाट सम्पूर्ण श्रोता अनि दर्शकवृन्दहरूमा सदा चाहिँ म तपाईँहरूलाई जानकारीमूलक अनि रोचक भिडियो लिएर फेरि उपस्थित भइसकेको छु। इलाम जिल्लाको सूर्योदय नगरपालिका वार्ड नम्बर 1 फुलबाङिन स्थित यो अलैँची बगानमा अहिले म छु। इलाम जिल्लालाई चिनाउने प्रमुख अमध्ये अलैँची पनि हो। विगत केही वर्षदेखि यता चाहिँ अलैँची बगानहरू चाहिँ ग्लोबल वार्मिङको कारणले चाहिँ धेरै नाश भएर चाहिँ अलैँची कृषकहरू सबै निराश भएको थियो। तर अहिले हालसालमा आएर चाहिँ फेरि यसलाई पुनर्रोपण गरेर नयाँ प्रविधि अपनाएर जङ्गल खोल्सा खोल्सीमा हुने अलैँची बगानहरू चाहिँ अलैँचीको बोटहरू चाहिँ अहिले चाहिँ आफ्नै घुरेनबारी खेतीयोग्य जमिनमा पनि लगाउन मिल्ने खालको यसरी बगान बनाएर चाहिँ कृषकहरू फेरि पनि उत्साहित छन्। यसरी अलैँचीले चाहिँ उत्पादन दिन थालेपछि आर्थिक रूपमा पनि अन्य खेतीहरूभन्दा चाहिँ यो चाहिँ एकदम प्रभावकारी मानिन्छ। त्यस कारणले आदरणीय श्रोता अनि दर्शकवृन्दहरू, तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र साथै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, ताकि यस्तै यस्तै नयाँ नयाँ रोचक भिडियोहरू मार्फत तपाईँहरूसँग जोडिनु पाऊँ। टिप्नुभन्दा पहिले चाहिँ यो यसरी सरसफाइ गर्नुपर्छ, फाड्नुपर्छ। यो फलेको नललाई चाहिँ यसरी काटेर सफा गर्नुपर्ने हुन्छ। यसरी यो बोटरले चाहिँ अलैँची यसरी फलेको छ। पुरै सरसफाइ गरेर अब केही दिन पछाडि, हप्ता 10 दिन पछाडि चाहिँ सबै मासियो लोकल अलैँची छारी व्यवस्था भन्छ। यसरी खाइ कति अन्तर छ फलाइमा पनि डिफ्रेन्स छ। यो अलैँची एकदमै भदौ अन्तिमदेखि असोज अन्तिमसम्ममा अलैँची टिपाई गरिसक्नुपर्ने हुन्छ। र यो अलैँची टिप्नुभन्दा पूर्व चाहिँ यो गार्डनलाई चाहिँ एकदमै सरसफाइ गर्नुपर्ने हुन्छ, ताकि अलैँची टिप्नलाई सजिलो होस्। त्यसै कारणले गर्दाखेरि चाहिँ अहिले यहाँ भिडियोमा देखिरहनु भएको छ, यो चाहिँ अहिले अलैँची टिप्नको लागि चाहिँ तयारी गरिँदैछ। बगानलाई चाहिँ एकदम सफाइ गर्ने काम, फाड्ने काम भइरहेको छ। जुन जुन अलैँचीको बोटले फलेको छ, त्यो फलेको नललाई चाहिँ बुढो नल भनिन्छ, फलेको सर भनिन्छ। त्यो सरलाई चाहिँ काटिन्छ। त्यो काटिसके पछाडि चाहिँ अलैँची चाहिँ पाक्नलाई फेरि मद्दत गर्छ। यो अलैँची फाँडेको अथवा यो सर काटेको हप्ता दिनदेखि उता चाहिँ अलैँची टिप्ने गरिन्छ। यो अलैँची रोपेको करिब 2 वर्ष भइसकेको छ। यो देखिरहेको अलैँची चाहिँ अहिले सलकपुर प्रजातिको अलैँची हो। यसमा केही केही चाहिँ यहाँ भारलाङ प्रजातिको अलैँचीहरू पनि छ। यो चाहिँ पुरानो अलैँची जो मासे पछाडि चाहिँ नयाँ प्रशोधन गरेर तयार पारेको अलैँचीको बिरुवा हो। यसको लागि चाहिँ हामीले मलजल र सिँचाइको व्यवस्था गर्नुपर्ने हुन्छ।
त्यति गरि सक्दाखेरि चाहिँ यो चाहिँ जुनै ठाउँमा पनि अलैची उत्पादन गर्न रोपण गर्न हामी अथवा अलैची खेती गर्न सक्छौँ। यसरी फाडिसके पछाडी चाहिँ अलैची पाक्ने क्रममा जंगली जनावरहरू जस्तै काला बाँदर मृगहरूले यो अलैची चाहिँ खाने गर्छ जसले गर्दा कृषकहरूलाई नोक्सान हुन सक्छ। सेनाहरू यहाँनिर अहिले अलैँची फार्ने क्रममा एकदम लागिरहेछ। कतिको फलेको रहेछ हौलाई सुनकै भाउ छ नि होइन अलैँची के राम्रो आर्थिक चाहिँ आय आर्जन गर्नमा चाहिँ मद्दत पुऱ्याउँछ। तर केही समय यता चाहिँ ग्लोबल वार्मिङको असर भनौँ या अलैँचीमा चाहिँ विभिन्न खालको रोग लागेर चाहिँ अलैँची बगानहरू मासिए तापनि अहिले चाहिँ नयाँ प्रविधिबाट यो प्लान्टेसन गरिएको अथवा नयाँ जातको अलैँची रोपण गरेर फेरि पनि यसबाट चाहिँ हामीले उत्पादन लिन सुरु गरिसकेका छौँ। यो अलैँची रोपेको दुई वर्ष जति भयो, दुई वर्षमा चाहिँ यसले यसरी फसल दिन सुरु गरेको छ। अहिले अलैँचीको एकदम बजार भाउ पनि एकदम राम्रो नै छ, त्यस कारणले कृषकहरूलाई चाहिँ यसले चाहिँ आर्थिक आय आर्जनमा चाहिँ निकै टेवा पुर्याउने देखिन्छ। यो देखिरहनु भएको बगान अलैँची बगान चाहिँ अहिले चाहिँ यो खालको प्रजातिको अलैँचीलाई चाहिँ खोला खोल्सीहरू चाहिँ चाहिँदैन। यो खेती गर्दै गरेको बारीमा पनि फल चाहिँ लागिरहेको छ। यसरी आय आर्जन अथवा उत्पादन यसरी हुँदाखेरि कृषकहरूमा चाहिँ धेरै उत्साह र उमङ्ग, अनि कृषकहरू चाहिँ आफूलाई सफल भएको महसुस गर्नेछन्। यद्यपि सफल हुनुपर्छ पनि र केही यता अलैँची मासेर निकै निराश थिए कृषकहरू, तर अहिले चाहिँ यो भारलाङ र सलकपुरे प्रजाति, हेम्पोके आदि इत्यादि थुप्रै प्रजातिको अलैँचीहरू चाहिँ अहिले
Thank you.